Hello everyone. Today we are going to discuss about Bryophyta, which is not main topic of class 11. The main topic of class 11 is Mercansia, but we today discuss about first Bryophyta. Then after I will uh, elaborate about Mercansia. So in Bryophyta, what we see in Bryophyta mostly, I had discussed before Spirogyra, which is lion algae, and then I have decided to make a video of Bryophyta. So begin this class. Okay, so what is Bryophyta? यो भन्दाखेरि Bryophyta के हो भन्दाखेरि यो एउटा एम्फिबियन ग्रुप अफ प्लान्ट किङडम हो। के हो? एम्फिबियन ग्रुप अफ प्लान्ट किङडम हो। यसको मैले डिफिनेसन भन्दैछु। र यो जुन ब्रायोफाइटाहरू हुन्छन् यिनीहरू गेमेटोफाइटिक हुन्छन् है। गेमेटोफाइटिक हुन्छन् भन्ने पछाडि गेमेटोफाइटिक हुन्छ यनले जनाउन पाइयो। र यिनीहरूको जुन त्यो स्ट्रक्चर हुन्छ, बडी स्ट्रक्चर हुन्छ, यिनीहरूको जुन बडी स्ट्रक्चरमा कस्तो हुन्छ? थेलस हुन्छ। थेलस भनेको डिस्टिङ्क्ट रुट स्टेम लिफमा यदि कुनै प्लान्टको बडी डिभाइड भएको हुन्न भने, जस्तै हाम्रो आँपको जुन छ नि, आँपको त्यो बिरुवालाई हेर त, त्यसमा नन थेलस हुन्छ। हामीले रुट पनि डिभाइड गर्न सक्छौँ, स्टेम पनि, लिफ पनि सब डिभाइड गर्न सक्छौँ। त्यो भनेको नन थेलस भयो। र थेलस भनेको त्यस्तो बिरुवाको त्यो भाग हो जसले हामी डिभाइडै गर्न सक्दैनौँ कि कुन रुट हो, कुन स्टेम हो, कुन लिफ हो। त्यसले नन थेलस भन्दा थेलस भन्छौँ। त्यसले के भन्छन्? थेलस भन्छौँ। र यिनीहरू के हुन्छन्? यिनीहरूमा उडी हुन्छ त, उडहरू हुन्छन् त, काठहरू हुन्न। ब्रायोफाइटा यदि मर्केन्सिया लियो, फिनेरिया ल्याऊ, तिमीहरू रिक्सिया ल्याऊ, जसमा हेरे पनि यसमा काठ हुन्न भने पछाडि यसले के देखायो त? नन भास्कुलर देखाउँछ। यसमा जाइलम फ्लोएम हुन्न, नन भास्कुलर। अनि त्यस पछाडि डिफाइन गर्ने हो। र यिनीहरू ग्रिन भएको कारणले, यिनीहरू कस्तो भएको कारणले, यिनीहरू ग्रिन भएको कारणले यिनीहरू आउटोट्रोपिक हुन्। कस्तो हुन्? आउटोट्रोपिक हुन्। र यिनीहरू आउटोट्रोपिक भएपछि यिनीहरूले फोटोसिन्थेसिसबाट आफ्नो खानाहरू बनाउँछन् भनेर बुझ्ने। यो भयो यसको सर्ट डिस्क्रिप्सन। अब थोरै गहिरो अध्ययनमा जाँदाखेरि के हो? ब्रायोफाइटाहरू कहाँबाट इभोल्भ भएका हुन् भन्दाखेरि साइन्टिस्टहरूले अलगैबाट इभोल्भ भएका हुन् भन्छन्। धेरै एभिडेन्स पनि छ है, धेरै एभिडेन्स पनि छ त्यहीँबाट इभोल्भ भएको। किनभने उसलाई पनि फर्टिलाइजेसनको लागि वाटर चाहिन्छ, र यसलाई पनि वाटर जो चाहिन्छ, वाटर मिडियम जो चाहिन्छ फर्टिलाइजेसनको लागि। अनि यसको यदि हेर्ने हो ब्रायोफाइटा, यो पहिलो ल्यान्डमा इभोल्भ हुने बिरुवा हो। पहिलो फर्स्ट ल्यान्ड इभोल्भ प्लान्ट किङडम हो, त्यसको नाम हो ब्रायोफाइटा। र यसको हाम्रो जुन एउटा ब्रायोफाइटाको जुन स्टडी हुन्छ नि, स्टडी अफ ब्रायोफाइटा, स्टडी अफ ब्रायोफाइटाले के भन्छौँ? हामीहरूले के भन्छौँ भन्दाखेरि ब्रायोलोजी भन्छौँ। के भन्छौँ? ब्रायोलोजी भन्छौँ। ब्रायोफाइटा, ब्रायोलोजी, त्यसको स्टडीलाई। र जुन व्यक्तिले, द पर्सन हु स्टडी अबाउट ब्रायोफाइटा इज कल्ड ब्रायोलोजिस्ट। के भन्छौँ त? ब्रायोलोजिस्ट। जसले पढाइ गर्छ। म एउटा स्टुडेन्ट भएर यदि ब्रायोफाइटाको स्टडी गर्दैछु, त्यो बिरुवाहरूलाई पढ्दैछु भनेर चाहिँ ब्रायोलोजिस्ट भयो म। अब यसको फादर को हो त? यसको फादर हुन् हेडविग। के हुन्? हेडविग हुन्। अब यस पछाडि हामीहरू यसको जेनरल क्यारेक्टरमा जाम त। क्यारेक्टर यसको कस्तो हुन्छ? क्यारेक्टरिस्टिक्स पनि भन्छौँ। क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भन्दाखेरि यसको जुन क्यारेक्टरिस्टिक्स हुन्छ, पहिला यहाँबाट सुरु गरेर यसको हेबिटेट। यसको यदि हेबिटेट भन्ने हो भने यसको हेबिटेट कहाँ हुन्छ? हेबिटेट यिनीहरू कहाँ हुन्छन्? यिनीहरू मोस्टली कुल ठाउँमा हुन्छन्। कुल ठाउँमा, र जहाँ मोइस्ट हुन्छ है, मोइस्ट हुन्छ, र जहाँ के हुन्छ त? सेडी ठाउँ हुन्छ, त्यस्तो ठाउँमा यिनीहरूले बस्न रुचाउँछन्। र अर्को कुरा, यसको प्लान्ट बडी कस्तो हुन्छ भन्दाखेरि यिनीहरूको प्लान्ट बडी जुन छ गेमेटोफाइटिक हुन्छ। कस्तो हुन्छ? गेमेटोफाइटिक हुन्छ भन्ने पछाडि यिनीहरू यन हुन्छन्, सुरुमै मैले भनेछु। र प्लान्ट बडी हेर्ने हो भने यिनीहरू थेलोइड पनि भए, डिफिनेसनमा मैले इन्क्लुड गरेर दिएँ। नन भास्कुलर भए, नन भास्कुलर। र थर्डमा यिनीहरूको अब हामीहरूले रिप्रोडक्सन कसरी गर्छन् भन्दाखेरि, यिनीहरूले रिप्रोडक्सन कसरी गर्छन्? ब्रायोफाइटाको रिप्रोडक्सन
रिप्रोडक्सन यसमा एसेक्सुअल मेथड हुन्न, सेक्सुअल र भेजिटेटिभ रिप्रोडक्सन मात्र हुन्छ। कुन कुन मेथड हुन्छ? भेजिटेटिभ र सेक्सुअल रिप्रोडक्सन यिनीहरूले गर्छन्। एसेक्सुअल फुल्ली हुन्न, यसमा सेक्सुअल रिप्रोडक्सन हुन्न ब्रायोफाइटामा है। एसेक्सुअल रिप्रोडक्सन हुन्न, सेक्सुअल हुन्छ। अब भेजिटेटिभ रिप्रोडक्सन कसरी गर्छन् त भन्दाखेरि यिनीहरूले भेजिटेटिभ रिप्रोडक्सन फ्रागमेन्टेसनबाट गर्छन्। कसरी गर्छन्? फ्रागमेन्टेसनबाट गर्छन्। थेलसहरू यसमा डिभाइड हुन्छ र न्यू थेलस बन्छ। यस्तै यो प्रक्रियालाई फ्रागमेन्टेसन भन्छौँ। यसरी भेजिटेटिभ रिप्रोडक्सन हुन्छ। र सेक्सुअल रिप्रोडक्सनको प्रक्रिया जुन छ थोडा क्याजुअल छ, जस्तै कि गेमेटोफाइटिक हुन्छ यसमा, अनि त्यस पछाडि स्पोरोफाइटिक हुन्छ है। यो दुईवटा अल्टरनेसन अफ जेनेरेसन सो गरेर यिनीहरूले आफ्नो सेक्सुअल रिप्रोडक्सनहरू कम्प्लिट गर्छन्। र यसको कुरा गर्दै गर्दा यिनीहरूको सेक्स अर्गनलाई हामीहरूले के भन्छौँ भन्दाखेरि त्यो सेक्सुअल पार्टलाई के भन्छौँ? मेल सेक्स अर्गनलाई हामीहरूले एन्थ्रिडियम भन्छौँ है। एन्थ्रिडियम भन्छौँ। त्यो सेक्स अर्गन हो है, सेक्स अर्गन हो एन्थ्रिडियम। र फिमेलको सेक्स अर्गनलाई आर्किगोनियम भन्छौँ। के भन्छौँ? आर्किगोनियम। र यो भयो यिनीहरूको सेक्स अर्गनको कुरा। र यिनीहरूले के निकाल्छन् भने पछाडि यो एन्थ्रिडियमबाट के निस्किन्छ? जस्तै मेलबाट स्पर्म निस्किन्छ भन्दाखेरि यहाँबाट एन्थ्रिडियमबाट के निस्किन्छ भन्दाखेरि एन्थ्रोजोइड निस्किन्छ। के निस्किन्छ? स्पर्म जस्तै हो के, नाम मात्र फरक छ। अब नाम फरक भएपछि त याद गर्नै पर्यो। अनि यो आर्किगोनियमबाट इग निस्किन्छ। के निस्किन्छ? इग निस्किन्छ। र यो भने पछाडि यिनीहरूको रिप्रोडक्सनको लागि के चाहिन्छ त? वाटर चाहिन्छ, पानी चाहिन्छ। बिना पानीको यिनीहरूको रिप्रोडक्सन हुँदै हुन्न। अब त्यो भने अनि त्यस पछाडि हामीहरूले के बुझ्ने त? यिनीहरू जुन स्पोरोफाइट हुन्छ नि, स्पोरोफाइट हुन्छ, त्यो कसमा डिपेन्ड हुन्छ त? ग्यामेटोफाइटमा डिपेन्ड हुन्छ। किन डिपेन्ड होला? किनभने योसँग आफ्नो राइजोइड सिस्टम हुन्न हैन, अनि यसँग त छ। त्यसकारण स्पोरोफाइट प्यारासाइटिक अनि गेमेटोफाइटिक पनि भन्ने बिर्स्ने हैन, बुझ्ने। अनि जुन त्यसले स्पोरोफाइटबाट जुन स्पोरहरू निस्कन्छन् त्यो स्पोरहरू होमोस्पोरस हुन्छन्। किनभने होमोस्पोरस भनेको यदि स्पोरहरू सेम काइन्ड्सको हुन्छन्, जो स्पोरहरू प्रोडक्सन द स्पोर्स प्रोडक्सन अल अफ सेम काइन्ड इज कल्ड होमोस्पोरस। यो भन्ने पछाडि हामीहरू यसको स्पेसिजहरू के हुन् त? मर्केन्सिया हो यसको स्पेसिज, अनि रिक्सिया हो, फ्युनारिया हो यसको स्पेसिज हो। तर हामी क्लास 11मा मर्केन्सियाको बारेमा मात्र अध्ययन गर्छौँ है। अब यसमा के अध्ययन गर्नुपर्छ भने पछाडि अब यो जुन त्यो ब्रायोफाइटामा ब्रायोफाइटाको एउटा यदि हामीहरूले यसको क्लास र कहाँ पढ्छन् भन्दाखेरि यिनीहरूको जुन ब्रायोफाइटा छ त्यो 3टा भागमा डिभाइड गरिएको छ है। के हो भन्दाखेरि एउटा हो हेपाटिकोप्सिडा, याद गर्न पर्दैन, बस यसरी सुन्ने। एन्थोसेरोटोप्सिडा र अर्को हो ब्रायोप्टिडा है। के भने हेपाटोकोप्सिडा, एन्थोसेरोटोप्सिडा र ब्रायोप्सिडा है। हामीहरूले मर्केन्सिया कसमा पर्छ त्यही याद मात्र अध्ययन गर्नु। त्यो मर्केन्सिया हेपाटिकोप्सिडामा पर्छ। त्यसैले हामीहरूले हेपाटोकोप्सिडा जुन क्लास छ हेपाटिकोप्सिडा यसैको बारेमा मात्र अध्ययन गर्छौँ है। अब हामीहरू मर्केन्सियाको बारेमा अध्ययन गरौँ है। मर्केन्सियाको बारेमा अध्ययन गर्दै गर्दा हामीहरूले सुरुमा जान्नुपर्ने धेरै महत्त्वपूर्ण कुराहरू जुन छ, यिनीहरूको कुन किङडममा पर्छन्, यिनीहरू के हुन् त भनेर जानु पर्यो। मर्केन्सिया के हो? यसको अर्को नाम लिभर ओट लेखिदिउँ। लिभर ओट पनि यसलाई भनिन्छ। के भनिन्छ? मर्केन्सियालाई लिभर ओट पनि भनिन्छ है। अनि यसको जुन यो किङडम छ, कुन किङडममा यो पाइन्छ? प्लान्टी किङडममा पाइन्छ। र यसमा डिभिजन, यिनीहरूको डिभिजन कस्तो हुन्छ भन्दाखेरि यो कुन डिभिजनमा पायो? ब्रायोफाइटामा पायो नि। र यो ब्रायोफाइटामा पाएपछि अब क्लास मैले पहिल्यै भनेको छु हेपाटिकोप्सिडा अनि त्यसपछि क्लास पछि अर्डर है, अर्डर र त्यसपछि फ्यामिली
र जेनस र स्पेसिज हैन। अब यो अर्डर के हो भन्दाखेरि यसको अर्डर जुन छ हाम्रो मर्केन्सियल्स हो। के हो? मर्केन्सियल्स हो। मर्केन्सियल्स हो र यो फ्यामिली भनेको मर्केन्सियस हो। मर्केन्सियस र यो जेनस जुन छ त्यो मर्केन्सिया जो हो। अनि यो जेनस स्पेसियली अन्डरलाइन गर्ने चलन छ। र स्पेसिज भनेको पोलिमोर्फा है, पोलिमोर्फा। यो हाम्रो मर्केन्सियाको ओभरअल मैले सुरुको कुरा भने कि कहाँ कहाँ यो पर्छ है, कहाँ कहाँ कुनमा पर्छ भनेर बताएँ। अब यस पछाडि अब मर्केन्सियाको अकुरेन्स कस्तो कहाँ कहाँ यो पाइन्छ भन्दाखेरि यसको अकुरेन्स कहाँ हो भने पछाडि यसको अकुरेन्स जुन छ यिनीहरू मोइस्ट ब्रायोफाइटा कहाँ पाइन्छन्? मोइस्टमा हैन, ड्याम्पमा र सेडी प्लेसमा पाइन्छन्। सेडी प्लेसमा त्यही कुरा यहाँ पनि मैले लेखेँ, तिनीहरू मोइस्ट, ड्याम्प र सेडी प्लेसमा पाइन्छन्। र यिनीहरूको मोर्फोलोजीको कुरा गर्दाखेरि मोर्फोलोजी भनेपछि एक्सटर्नल स्ट्रक्चर यिनीहरूको हेर्दाखेरि कस्तो हुन्छन् भन्दाखेरि यदि यो कुनै मर्केन्सियाको यदि यो थ्यालस हो है, थ्यालस हो भने पछाडि यसरी यसको स्ट्रक्चर कस्तो हुन्छ? यस्तो हुन्छ। यो मैले डोर्सलतिरको बनाएँ, ढाडतिरको, पछाडितिरको हैन, अगाडितिरको। डोर्सल भनेको अगाडितिरको, भेन्ट्रल भनेको पछाडितिरको। पछाडि अगाडि भनेको हाम्रो यदि कसरी बुझ्ने? डोर्सल भनेको के आउँछ? डोर्सल भनेको ढाड भनेको यो पछाडि भयो, उल्टा मैले भने। डोर्सल भनेको ढाड भनेको चाहिँ पछाडि आयो र भेन्ट्रल भनेको भुडी, हाम्रो भुडी अगाडि हुन्छ र यो भेन्ट्रल भनेको अगाडितिरको भयो। यसरी बुझ्ने। यो भनेको पछाडितिरको हो र यसले यो कस्तो हुन्छ भन्दाखेरि यसरी हुन्छ। यो भयो। अनि यस पछाडि यहाँ जेम्मा कपहरू यसरी मिडरिबको छेउछेउमा जेम्मा कपहरू हुन्छन्। यहाँ एपिकल नोच हुन्छ। यो एपिकल नोच हो। के हो यो? एपिकल नोच हो। एपिकल नोच ग्रोइङ पोइन्ट हो। किन ग्रोइङ पोइन्ट भयो होला? किनभने यहाँ ग्रोइङ सेलहरू हुन्छन्, माइटोसिस डिभिजन हुन्छ र यो डिभाइड मतलब यो बढ्दै जान्छ के। एपिकल नोच भनेको ग्रोइङ पोइन्ट हो भनेर बुझ्ने। अनि यो जुन मैले बनाएको छु यो डट गरेको यसलाई भन्छौँ मिडरिब। के भन्छौँ? मिडरिब। अनि यो के हो? सानो सानो जुन गोलो छ कप लाइक स्ट्रक्चरको हुन्छ यो हो जेम्मा कप। के हुन्छ यो? जेम्मा कप हो यो है। अब यस पछाडि यहाँ यसरी थ्यालसहरू हुन्छन् है, थ्यालसहरू हुन्छन्। के हुन्छन्? थ्यालसहरू जहिले नि भेन्ट्रलतिर हुन्छन्। भेन्ट्रलतिर थ्यालसहरू भेन्ट्रलतिर हुन्छन्। थ्यालस र स्केलहरू कतातिर हुन्छन् त? भेन्ट्रलतिर हुन्छन्। यो कुरा बिर्सिन होइन, याद गरेर राख्ने दिमागमा, बहुत काम लाग्छ। अब त्यस पछाडि काम लाग्छ भन्दाखेरि मतलब जान्ने कि कतातिर हुन्छ? भेन्ट्रलतिर हुन्छ, भुडीतिर हुन्छ। यसले एब्जर्प्सन र फिक्सेसनमा, प्रोटेक्सनमा मद्दत गर्छ। यही सब हो। अनि यसको अगाडि अब हामीहरू डोर्सल सर्फेसतिर हेर्छौँ। यो मर्केन्सियाको डोर्सल सर्फेस मैले बनाए थिएँ। के हामीहरू हेरे थिए? त्यहाँ हामीहरूले मिडरिब हेरे थिए हैन, मिडरिब हेरे थिए र एपिकल नोच थियो। एउटा गरेर हेरौँ है। एपिकल नोचहरू थिए र त्यस पछाडि त्यहाँ के थियो? जेम्मा कपहरू थिए नि, जेम्मा कप। अब यसैको बारेमा डिस्क्राइब गर्न छ। अब कसरी गर्न सकिन्छ? डोर्सल सर्फेस कन्सिस्ट मिडरिब है, मिडरिब विच हैज, जसको साइडतिर जेम्मा कपहरू हुन्छन् र एउटा कन्स्ट्रिक्टेड रिजन हुन्छ जसलाई हामी एपिकल नोच भन्छौँ र त्यो एपिकल नोच ग्रोइङ पोइन्ट हो। अनि यही सबै कुरा। अनि त्यसमा राइजोइडहरू हुन्छ जसले कसमा मद्दत गर्छ? फिक्सेसन र एब्जर्प्सन मद्दत गर्छ। खासमा यो राइजोइडको कुरा यहाँ भन्दा मिल्दैन, भेन्ट्रल सर्फेसतिर भन्दा मिल्छ। भेन्ट्रल सर्फेसमा हेरौँ है। भेन्ट्रल सर्फेसमा अब भेन्ट्रल सर्फेस जुन छ यसमा न्युमेरस राइजोइडहरू हुन्छन्। के हुन्छन्? राइजोइडहरू हुन्छन् र स्केलहरू हुन्छन्। यो राइजोइड के हो भने पछाडि यो एउटा युनिसेलुलर है, युनिसेलुलर
र अनब्रान्च्ड, यसको ब्रान्च हुन्न, अनब्रान्च्ड। मैले बनाउँदाखेरि यहाँ जुन यस्तो यस्तो गरेको थिएँ नि, यही हो राइजोइड। यो अनब्रान्च्ड हुन्छ। अनि त्यस पछाडि यो एब्जर्प्सन र फिक्सेसनमा मद्दत गर्छ। कसमा मद्दत गर्छ? एब्जर्प्सन र फिक्सेसनमा मद्दत गर्छ। त्यस पछाडि यिनीहरू दुईटा प्रकारको हुन्छन्। राइजोइडहरू कति प्रकारका हुन्छन् बाबु? दुईटा प्रकारका हुन्छन्। ती प्रकारहरू के हुन् भन्दाखेरि एउटा स्मुथ हुन्छ है, र अर्को एउटा हुन्छ त्यो हाम्रो स्मुथ हुन्न, ट्युबरकुलेटेड हुन्छ, ट्युबरकुलेटेड राइजोइड। अब यदि इन्नर सर्फेस स्मुथ भयो भने, स्मुथ भनेको यस्तो हुन्छ कि जस्तो यो भयो राइजोइड भयो भने, यदि इन्नर सर्फेस यस्तो स्मुथ भयो भने त्यो स्मुथ भन्छौँ। यदि यो इन्नर सर्फेस यस्तो रफ भयो, कस्तो भयो भन्दाखेरि यसरी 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 भित्रभित्र एकदम काटा जस्तो भयो, मतलब रफ छ के भित्रको सर्फेस, त्यसले हामीहरू ट्युबरकुलेटेड राइजोइड भन्छौँ। र त्यस पछाडि स्केल के हो त हैन? स्केल के? यो पनि भेन्ट्रल सर्फेसतिर हुन्छ। इट लाइज टुवार्ड्स भेन्ट्रल सर्फेस। अनि स्केलहरू कुन र कस्तो हुन्छन् भन्दाखेरि यिनीहरू प्लेट लाइक स्ट्रक्चरको हुन्छन्। स्केल भेन्ट्रल सर्फेसतिर हुन्छ। यिनीहरू कस्तो हुन्छन्? प्लेट जस्तो हुन्छन्। प्लेट हेरेछौ घरमा? प्लेट लाइक स्ट्रक्चरको हुन्छन् है। अनि तिनीहरू कहाँ प्रेजेन्ट हुन्छन् भन्दाखेरि यिनीहरू मिडरिपको साइडमा प्रेजेन्ट हुन्छन् र यिनीहरूले प्रोटेक्टिभ फङ्सन गर्छन्। कस्तो फङ्सन? प्रोटेक्टिभ फङ्सन गर्छन्। अनि त्यस पछाडि यिनीहरू दुई प्रकारका यिनीहरू पनि हुन्छन्। के त? यिनीहरू दुई प्रकारको हुन्छन् भन्ने पछाडि के त दुईटा हो भन्दाखेरि एउटा लिगुलेट है, लिगुलेट, र अर्को एपेन्डिकुलेट। लिगुलेट सानो हुन्छ है, सानो हुन्छ, स्मलर हुन्छ, र एपेन्डिकुलेट लार्जर हुन्छ। र यो लिगुलेट जुन छ त्यो सानो हुन्छ। र यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि यसको स्ट्रक्चर प्लेट जस्तो हुन्छ। र यसको स्ट्रक्चर जुन छ यस्तो कन्स्ट्रिक्टेड हुन्छ के, यसरी हुन्छ। यो हो लार्जर एपेन्डिकुलेटको स्ट्रक्चर हो। र यो भनेको प्लेटा जस्तो, मतलब एउटा प्लेटा जस्तो। यो लिगुलेट स्केल भयो र यो लार्जर एपेन्डिकुलेट स्केल भयो है। अब यस पछाडि हामीहरू रिप्रोडक्सन पढ्छौँ। रिप्रोडक्सनमा के हुन्छ भने यिनीहरूले, मैले सुरुमै भने एसेक्सुअल रिप्रोडक्सन हुन्न, भेजिटेटिभ रिप्रोडक्सन हुन्छ। भेजिटेटिभ रिप्रोडक्सन। अब यो भेजिटेटिभ रिप्रोडक्सन कसरी हुन्छ भन्दाखेरि जुन यो मर्केन्सियाको जुन यो मेन थ्यालस हुन्छ है, यो मेन थ्यालस हुन्छ, यो मिडरिपहरू यस्तै है नि। यो जब यो थ्यालसहरू यस्तै कुहिँदै जान्छन् र यो पार्टलाई हामीहरूले डाइकोटोमी भन्छौँ। के भन्छौँ? डाइकोटोमी है, डाइकोटोमी। जब यो डाइकोटोमीसम्म यसरी पुग्छ त्यति बेला यो पार्ट र यो पार्ट के हुन्छ? यसरी दुईटा भागमा टुट्यो। यो पार्ट टुट्छ के, यसरी टुट्यो, यताउता भयो भने पछाडि यिनीहरू यसरी दुईटा पार्टमा डिभाइड हुन्छन्। र त्यो दुईटा पार्ट जब डिभाइड हुन्छ त दुईटा न्यू इन्डिभिजुअलको फर्मेसन भयो। र यो प्रोसेसलाई हामीहरूले भेजिटेटिभ रिप्रोडक्सन भन्छौँ। जुन कसरी हुन्छ त? कुन मेथडबाट हुन्छ? फ्रागमेन्टेसन मेथडबाट हुन्छ। कुन मेथडबाट हुन्छ? फ्रागमेन्टेसन मेथडबाट हुन्छ। यो बुझ्ने कसरी हुन्छ त? एउटा कुहिँदै जान्छ यिनीहरूको जुन यो प्रक्रियामा यिनीहरूको यो जुन मेन थ्यालस हुन्छ त्यो कुहिँदै जान्छ है। र जब त्यो ओल्डर पार्ट्सहरू एकदम डाएर डिकेइङ हुन्छ र जब त्यो डाइकोटोमीसम्म पुग्छ तब यो डिटेच हुन्छ है, दुईटा पार्टमा डिटेच हुन्छ र डिभाइड्स इन्टु न्यू इन्डिभिजुअल भनेर भन्ने यो हो फ्रागमेन्टेसन। अनि फ्रागमेन्टेसनको मेथड हो। अनि यस पछाडि अब सेक्सुअल रिप्रोडक्सन आयो, ठुलो छ यो। खासमा सेक्सुअल रिप्रोडक्सन भन्दा यसमा अरू पनि छ। जस्तै यो भेजिटेटिभ रिप्रोडक्सनमा एडभान्टेटियसबाट पनि यिनीहरूले आफ्नो रिप्रोडक्सन गर्छन्। अनि जेमा फर्मेसन मेथडबाट पनि गर्छन्। अब यो एडभान्टेटियस बर्डमा गर्छन् कसरी त भन्दाखेरि यिनीहरूले एउटा भेन्ट्रल साइड सर्फेसतिर के गर्छन्? बर्ड डेभलप गर्छन्। र त्यो बर्ड जब मेच्योर हुन्छ तब यो मदर थ्यालसबाट डिटेच भएर अथवा टुटेर न्यू इन्डिभिजुअलमा डिभाइड हुन्छ।
यिनीहरूले भेन्ट्रल साइडतिर के डेभलप गर्छन्, बड डेभलप गर्छन्। र त्यो बड जुन छ जब मेच्योर हुन्छ के हुन्छ, मेच्योर हुन्छ, त्यति बेला डिटेच हुन्छ र डिटेच भएर एउटा न्यू इन्डिभिजुअलमा फर्म हुन्छ, न्यू इन्डिभिजुअल फर्म हुन्छ। यो हाम्रो एडभेन्टिटियस बड यसरी जो हुन्छ है। अब जेमा फर्मेसन मेथड अर्को छ, जेमा फर्मेसन मेथड, जुन जेमाहरू बनेर यदि रिप्रोडक्सन हुन्छ भने त्यसलाई जेमा फर्मेसन मेथड भन्छौँ। यो जेमा फर्मेसन अब यसमा हुन्छ के त भन्दाखेरि पहिला मैले यसको डायग्राम बनाउँछु। यसरी हुन्छ, सजिलो हुन्छ भन्दाखेरि त्यसैले यो यस्तो, अनि यस पछाडि यो हो जेमा फर्मेसनबाट हुने फिगर। यो फिगरले के भन्छ भन्दाखेरि यहाँ हाम्रो थ्यालस हुन्छ, मर्केन्सियाको थ्यालस हुन्छ। यो थ्यालस फेरि यदि मैले भेन्ट्रली काटेर हेर्दाखेरि है, भेन्ट्रल साइडबाट काट्दा भेन्ट्रल भनेको कस्तो हो, यसरी काटे कुनै एउटा जेम्मा यहाँ जुन छ नि, यो जेम्मालाई काटे र यो जेम्मालाई काट्दाखेरि यो भनेको भिएस अफ जेम्मा हो है। अनि मैले यहाँ स्टाल्क बनाएन, यस्तो। अब यो जुन मैले बनाएछु फिगर यसले के भन्छ भन्दाखेरि यो जुन थ्यालस छ, यो थ्यालस कस्तो हुन्छ पहिला यसको डिस्क्राइब गर्ने कि मर्केन्सियाको थ्यालस मिडरिब कन्सिस्ट गर्छ, जेम्मा कप हुन्छ, एपिकल नोच हुन्छ, सब भनिदिने। अनि भने पछाडि यता आयो जेम्मा कपमा के हुन्छ, यहाँ यसको यो पार्टमा यहाँ जेमाइहरू हुन्छन्, के हुन्छन्, जेमाहरू हुन्छन् अथवा जेमाहरू हुन्छन् है। यो पिलुरल भयो, जेमाइ भनेको पिलुरल भयो। अनि त्यस पछाडि यिनीहरू यहीँ एट्याच भएर यिनीहरू यहाँ हुन्छन् र यो प्रत्येक जेमाले है जब मेच्योर हुन्छ, अनि यो मेच्योर भएपछि हामीहरूले काटेर हेर्दाखेरि यसरी काटे भने यस्तो स्ट्रक्चर दिन्छ र यो बाइलोब्ड स्ट्रक्चरको छ। र यो जुन पोइन्ट छ यसले एउटा ग्रोइङ पोइन्ट, यहाँ ग्रोइङ पोइन्ट हुन्छ, यहाँ यो जुन कन्स्ट्रिक्टेड पार्ट छ यहाँ ग्रोइङ पोइन्ट हुन्छ र यो पछि गएर सेभरल थ्यालसहरू बनाउँछ। यसमा स्टाल्क पनि हुन्छ, जुन हामीले हेरेछौँ त्यही भन्ने कि इट कन्सिस्ट स्टाल्क एन्ड इन द कन्स्ट्रिक्टेड रिजन इट हेज के हुन्छ, ग्रोइङ पोइन्ट विच लेटर फर्म्स न्यू इन्डिभिजुअल आर न्यू थ्यालस भनेर भन्ने। धेरै भन्न पर्दैन, मतलब जान्न पर्यो कि यो जुन जेम्माहरू हुन्छन् कस्तो हुन्छन् भन्दाखेरि जेम्माहरू यिनीहरू फ्ल्याट हुन्छन्, यिनीहरू मल्टिसेलुलर हुन्छन् र बाइलोब्ड हुन्छन्। स्ट्रक्चरमा कस्तो हुन्छन्, बाइलोब्ड हुन्छन्। हेर न दुईवटा लोबमा छ नि, यसरी लोब अब कसरी भनौँ, अब बाइलोब्ड स्ट्रक्चरको हुन्छन् भनेर बुझ्ने। अब यो भए पछाडि हाम्रो सेक्सुअल रिप्रोडक्सन आउँछ। अब सेक्सुअल रिप्रोडक्सनलाई यसरी भन्छु, जस्तै यो सेक्सुअल रिप्रोडक्सन जुन मर्केन्सियाको हुन्छ कुन प्रकारको हुन्छ, ओगेमस टाइपको हुन्छ। ओगेमस भनेको जुन यो मेल हुन्छ नि, यिनीहरूको मोर्फोलोजी डिफरेन्ट हुन्छन्, तर जुन यो मेल हुन्छ त्यो सानो र मोटाइल हुन्छ, र जुन फिमेल हुन्छ त्यो ठुलो हुन्छ र इमोटाइल हुन्छ है। त्यो हो ओगेमस टाइपको हुन्छ भनेर बुझ्ने। मैले स्पाइरोगेरामा यसको पुरा भनेछु, आइसोगेमस, ओगेमस र एनाइसोगेमस सबको बारेमा भनेछु। हेर्न चाहनुहुन्छ भने त्यो भिडियो हेर्ने, स्पाइरोगेरा क्लास 11 भनेर हेर्ने इन स्मार्ट जिन साइन्स। अब हेट्रोथेलिक हुन्छ, सेक्सुअल रिप्रोडक्सन के हुन्छ, हेट्रोथेलिक हुन्छ। हेट्रोथेलिक भनेको तिनीहरूको सेक्स अर्गन फरक थ्यालसमा हुन्छन् है, तिनीहरूको सेक्स अर्गन फरक थ्यालसमा हुन्छ, त्यसलाई हेट्रोथेलिक भन्छन्। र यिनीहरूले भर्टिकल अपराइट स्ट्रक्चरमा, जस्तै यो यदि मर्केन्सियाको यदि यो थ्यालस भयो भने यसरी यिनीहरूले भर्टिकली अपराइट स्ट्रक्चरमा यहाँ यिनीहरूले ग्यामेटोफोरहरू यो जुन यो भन्छौँ नि, यो मेलमा पनि हुन्छ फिमेलमा पनि हुन्छ। यसलाई हामीले के भन्छौँ, यतिलाई के भन्छौँ, ग्यामेटोफोर भन्छौँ है। यो ग्यामेटोफोर हो, ग्यामेटोफोरहरू हुन्छन्। र यो ग्यामेटोफोरहरूले के दिन्छ त,
भन्दाखेरि यिनीहरूले मेल रिप्रोडक्टिभ अर्गन मेल रिप्रोडक्टिभ पार्ट र फिमेल रिप्रोडक्टिभ पार्ट दिन्छन्। अब यसको एउटा चार्ट बनाऊँ बुझ्न सजिलो हुन्छ। जस्तै यो ग्यामेटोफोर भयो है, यो ग्यामेटोफोर भयो र यो ग्यामेटोफोरले के दियो, जुन यदि फिमेल यो ग्यामेटोफोर यदि मेलमा छ भने मतलब भर्टिकल अपराइट स्ट्रक्चर यदि मेलमा छ भने त्यसलाई एन्थिरिडियोफोर भन्ने र यही यदि फिमेलमा छ भने त्यसलाई आर्किगोनियोफोर भन्ने है। त्यो दुईटा पार्टमा अब जस्तै डिभाइड गरिएको छ आर्किगोनियोफोर र यो जुन यो एन्थिरिडियोफोर छ यो हाम्रो यसले यसको सेक्स अर्गन मतलब जुन यो अर्गन छ त्यसले हामीले के भन्छौँ एन्थिरिडियम भन्छौँ है। सेक्स अर्गन जुन छ एन्थिरिडियोफोरको सेक्स अर्गन के हो, एन्थिरिडियोफोरको सुन्ने है, एन्थिरिडियोफोरको सेक्स अर्गन के हो, एन्थिरिडियम हो र आर्किगोनियोफोरको सेक्स अर्गन के हो, आर्किगोनियम हो। अनि यो एन्थिरिडियमले सेक्स अर्गनले जस्तै हामीले स्पर्म हाम्रो शरीरबाट निस्कन्छ, हाम्रो रिप्रोडक्टिभ पार्टबाट निस्किन्छ, यिनीहरूको रिप्रोडक्टिभ पार्टबाट के निस्किन्छ एन्थेरोजोइडहरू निस्किन्छ, एन्थेरोजोइड निस्किन्छ र यिनीहरूबाट के निस्किन्छ इग निस्किन्छ है। र जब यो एन्थेरोजोइड र इग के भन्छ फर्टिलाइज हुन्छन् त्यति बेला के भन्छ जाइगोट बन्छ। यहाँसम्म सबै यन थिए, ग्यामेटोफाइटिक थिए। जब जाइगोट बन्छ त्यति बेला के हुन्छ 2n हुन्छ, जाइगोट बनेपछि 2n भइहाल्छन् र जाइगोट पछि के बनाउँछ स्पोर बनाउँछ, स्पोर पछि स्पोरोफाइटिक अनि फेरि स्पोर र न्यू थ्यालसको फर्मेसन हुन्छ। अब एउटा हेरौँ है। अब मैले भन्दै गर्दा मैले के भने थिएँ एन्थिरिडियोफोर भन्ने थिएँ नि। अब एन्थिरिडियोफोरको बारेमा पढौँ। दिस इज मेल रिप्रोडक्टिभ होल पार्ट। दिस मैले यहाँ के बनाएको छु भन्दाखेरि यो जुन छ यो मेल थ्यालसको यो ग्यामेटोफोर हो हैन, मैले डिस्क्राइब गर्छु। यो ग्यामेटोफोर हो र यो ग्यामेटोफोर जुन छ यसलाई हामीले के भन्छौँ त, यसलाई मेल रिसेप्टेकल भन्छौँ, मेल रिसेप्टेकल। अनि यो भने पछाडि यो के हो, यो स्टाल्क हो है। यो 2 देखि 3 सेन्टिमिटरको हुन्छ, कतिदेखि कति सेन्टिमिटरको हुन्छ 2 देखि 3 सेन्टिमिटरको हुन्छ। यो मेल स्टाल्क जुन छ त्यो 2 देखि 3 सेन्टिमिटरको हुन्छ। र यो 2 देखि यो मेल रिसेप्टेकल जुन छ यसमा 8वटा लोब हुन्छ र त्यो प्रत्येक लोबले 10 देखि 12वटा है एन्थिरिडियल चेम्बरहरू राखेका हुन्छन्। र मैले जुन यो बनाएको छु यो एन्थिरिडियल चेम्बरहरू जुन यो के हो भन्दाखेरि पहिले यो बनाउने, त्यस पछाडि यो बनाउने, यो अनि त्यस पछाडि यो यसको फिगर हो चौथाको हो। अनि त्यो सेकेन्डकोमा आउँदाखेरि यहाँदेखि यहाँसम्म आउँदाखेरि यहाँ के छन् त यो के हुन् त एन्थिरिडियमहरू हुन्। र यो जुन यो अब यसलाई भनौँ यो भनेको के हो एन्थिरिडियम हो, एन्थेरिडियम हो है। र त्यस पछाडि यो यिनीहरू एन्थिरिडियमहरू कहाँ हुन्छन् भन्दाखेरि यिनीहरू एन्थिरिडियल चेम्बरमा हुन्छन्। कहाँ हुन्छन् एन्थेरिडियल चेम्बरमा हुन्छन्। कहाँ हुन्छन् एन्थिरिडियल चेम्बरमा के हुन्छ एन्थिरिडियमहरू हुन्छ। र यो जुन भाग छ है, यो जुन भाग छ यिनीहरू यो एयरपोर भन्छौँ, खाली भएकोलाई एयरपोर। र यहाँ एयर चेम्बर, यो कुन चेम्बर हो एयर चेम्बर हो है, एयर चेम्बर। र जुन यो एन्थिरिडियम जो भित्र हुन्छ त्यो ओपन जुन यो ओपनिङ छ नि यो ओपनिङ हो, यो ओपनिङलाई हामीले ओस्टियोल भन्छौँ, ओस्टियोल। यो ओस्टियोलबाट पानी यसभित्र आउँछ के। अनि एउटा कुरा मैले बिर्सेँ भन्न कि यो जुन एन्थिरिडियमहरूको अथवा एन्थिरिडियल चेम्बरको जुन यो एरेन्जमेन्ट छ त्यो एरेन्जमेन्ट कस्तो यहाँ हेरिएछ त एक्रोपेटल एरेन्जमेन्ट हेरिएछ भन्दाखेरि जुन ओल्डर छ यहाँ हेर्नुहोस् न, यहाँ ओल्डर छ त्यो सेन्टरतिर जान खोजिराखेको छ भने यो सेन्टरतिर यहाँतिर घट्दै सेन्टरतिर जान खोजिराखेको छ। अनि जुन त्यो यङ्गर छ त्यो कहाँ छ मार्जिनतिर अथवा टिपतिर छ नि। यो हामीले यहाँ हेरिएछौँ एक्रोपेटल एरेन्जमेन्ट हेरिएका छौँ। अब मैले यसको एन्थिरिडियल चेम्बरबाट एन्थिरिडियम बाहिर निकालेर यहाँ राखेँ र यो राख्दाखेरि यस्तो देखिन्छ। र यसमा हुन्छ के त यसमा एउटा ज्याकेट वालले यो कभर गरेको हुन्छ र ज्याकेट वालले कभर गरेको हुन्छ। र यसमा रड सेप्टको के हुन्छन् त रड सेप्टको मदर सेल हुन्छन् है। यसको के भन्छन् यसलाई मदर सेल भन्छन्। यसमा के हुन्छ भन्दाखेरि एन्ड्रोसाइट के भन्छन् एन्ड्रोसाइट मदर सेल है, मदर सेलहरू हुन्छन्। र
यो जुन यो भाग छ यसलाई हामीहरूले के भन्छौँ भन्दाखेरि यसलाई हामीहरूले स्टाल्क भन्छौँ। के भन्छौँ? स्टाल्क। अनि यो पनि स्टाल्क हो। के हो? यो जुन यहाँदेखि यहाँसम्म छ नि यो पनि के हो? स्टाल्क हो। यो त भयो। अब यसमा यो जुन छ नि यसले एन्थ्रिडियमबाट के निस्किन्छ? एन्थ्रोजोइड। यो हो, यो जुन छ यो एन्थ्रोजोइड हो। यो यति भाग जुन छ यो एन्थ्रोजोइड हो र यो बाइफ्लेजेलेटेड हुन्छ। हेर्नुहोस् न, यहाँबाट यस्तो गएर यहाँ दुईवटा फ्लाजेलामा डिभाइड भएछ भने पछाडि यो बाइफ्लेजेलेटेड हुन्छ। अब यसको यदि इन्डिभिजुअल डिस्क्रिप्सन लेख्ने हो भने मैले जुन यो फिगरमा भने यही कुरा यही लेखेको छु। यो एन्थ्रिडियोफोरबाट मेल सेक्स अर्गान हो एन्थ्रिडियोफोर र यो 2 देखि 3 सेन्टिमिटरको मेल रिसेप्टेकल हुन्छ। त्यसको स्टाल्क 2 देखि 3 सेन्टिमिटरको हुन्छ। मेल रिसेप्टेकलमा 8 लोब हुन्छन् र प्रत्येक लोब एन्थ्रिडियल चेम्बर 10 से 12 वटा एन्थ्रिडियल चेम्बर हुन्छ जुन एक्रोपेटल म्यानेजमेन्टमा एरेन्ज भएको हुन्छ। र एन्थ्रिडियल चेम्बरहरू यो पनि लेख्न सक्यो नि, त्यहाँ ओस्टियोलहरू मैले त्यहाँ बनाएको थिएँ नि। एन्थ्रिडियल चेम्बरहरू कसरी खुलेका हुन्छन् त? ओस्टियोलले ओपन भएका हुन्छन् र एयर चेम्बर एयरपोर। यति कुरा लेखेपछि यो हामीहरू सेकेन्डसम्मको भएर सिद्धियो। अब हामीले त्यो थर्डवालामा भन्दाखेरि एन्थ्रिडियममा के थियो? न्युमरस एन्ड्रोसाइड मात्राहरू सेलहरू थिए। ती सेलहरू कसैले ज्याकेट वाल एउटा थियो, त्यो ज्याकेट वालले कभर गरेका थिए र ती ज्याकेट वालबाट जब मेच्योर हुन्छ नि एन्थ्रिडियम त्यति बेला त्यो ज्याकेट वालबाट पानीहरू भित्र आउँछन् र त्यो पानीहरूको कारण त्यहाँ प्रेसर एक्सट्र्याक्ट हुन्छ र प्रेसर एक्सट्र्याक्ट भएपछि त्यो फुट्छ र फुटेपछि त्यो एन्ड्रोसाइड मात्रा सेल जुन छ त्यो कन्भर्ट हुन्छ एन्थ्रोजोइडमा र एन्थ्रोजोइडबाट निस्किन्छ। यो यहाँसम्मको भयो एन्थ्रिडियोफोर। अब आर्किगोनियोफोर कस्तो हुन्छ भन्दाखेरि आर्किगोनियोफोर यो के हो भन्दाखेरि यो आर्किगोनियम जुन छ फिमेलको यसको पुरो ओभरअल मैले फिगरहरू बनाएको छु। अब फिगरबाट बुझ्दाखेरि सजिलो हुन्छ। अनि फिगरबाट बुझेपछि लेख्न त आफै सकिन्छ। भने पछाडि यो पहिला सुरुमा यो जुन मैले यो फिमेल थ्यालस हो, यो फिमेल थ्यालसको यो जुन छ नि यो माथिको यसलाई फिमेल रिसेप्टेकल भन्छौँ है, रिसेप्टेकल भन्छौँ। र यो जुन छ यसलाई हामीहरूले स्टाल्क भन्छौँ। के भन्छौँ? स्टाल्क भन्छौँ। यो कतिदेखि कति सेन्टिमिटरको हुन्छ भन्दाखेरि यो 3 देखि 5 सेन्टिमिटरको हुन्छ। त्यसैले बनाउँदाखेरि यसलाई ठुलो बनाउने। यो त मेरो यहाँ बोर्डमा आँटिन, त्यसैले सानो बनाएको, नत्र ठुलो बनाउनु पर्छ। 3 देखि 5 सेन्टिमिटर जस्तो लागोस्, नत्र यो मेलभन्दा फिमेल स्टाल्क जुन छ त्यो ठुलो हुनुपर्छ। अनि त्यस पछाडि हामीहरूले यहाँ जुन यो छ नि यो जुन छ यो लेटरल्ली काटेको भाग हो होइन, लेटरल्ली काटेको भाग हो। कसको त? आर्किगोनियमको लेटरल्ली काटेको, आर्किगोनियो यसरी काटेको भाग हो कि यसरी आर्किगोनियोफोर। अब यो लेटरल साइडबाट आर्किगोनियोफोर काट्दाखेरि हामीहरूले यहाँ के हेर्छौँ भन्दाखेरि यहाँ हामीहरूले फोटोसिन्थेटिक रिजन हेर्छौँ। यो भागले हामीले के भन्छौँ? फोटोसिन्थेटिक रिजन भन्छौँ। अनि त्यस पछाडि यो यति जुन भाग छ यो यहाँदेखि यहाँसम्मको जुन भाग छ यसलाई हामीले स्टोरेज रिजन भन्छौँ। के भन्छौँ? स्टोरेज रिजन भन्छौँ। अनि त्यस पछाडि यो स्टोरेज रिजन पछि यो जुन यहाँ यिनीहरू ह्याङ गरेको हुन्छन् यो पहिला के हो? यो के हो? आर्किगोनियम हो। र यिनीहरू कसमा ह्याङ गरेका हुन्छन् भन्दाखेरि यिनीहरू पेरिजाइनियममा यिनीहरू के हुन्छन्? यसरी ह्याङ गरेका हुन्छन् है। अनि यो जुन छ यो यति पार्ट छ नि यो यति पार्ट डन्डा जस्तो त्यो के हो भन्दाखेरि यो स्टाल्क हो। के हो? स्टाल्क हो। र यो जुन यसरी कभर गरेको हुन्छ यो पेरिचाइटियमले यो आर्किगोनियमहरू कभर गरेका हुन्छन्। त्यो के हो? पेरिचाइटियम। यो जुन यहाँदेखि यस्तो बनाएको छु नि यो पेरिचाइटियम हो। के हो? पेरिचाइटियम। अब यो सब त भयो। मैले के गरेँ यसलाई एउटा आर्किगोनियम जुन छ नि यसलाई यहाँ बनाएँ यसको फिगर। र फिगर बनाउँदाखेरि यो यस्तो देखिन्छ। यो बिचमा जुन छ नि यसलाई इग भन्छौँ है। अब यसको यो जुन यो पार्ट छ एउटा पार्टमा डिभाइड हुन्छ, एउटा भेन्टर र एउटा यो पार्ट जुन छ यो नेक पार्ट हो। कुन पार्ट हो? नेक पार्ट हो। अनि यो पार्टमा यो जुन यो ठुलो देखिन्छ यो हाम्रो के हो त? इग सेल हो। के हो? इग सेल हो। अनि त्यस पछाडि यहाँ भेन्टर क्यानल सेल पनि हुन्छ। के हुन्छ त? भेन्टर क्यानल सेल पनि हुन्छ। र कुन हो त भेन्टर क्यानल सेल भन्दाखेरि यो भेन्टर क्यानल सेल हो, VCC भेन्टर क्यानल सेल हो। र यो
यहाँ एनसीसी पनि मतलब नेक क्यानल सेल र नेक सेल हुन्छ। जस्तै यहाँ जुन छ नि यसरी गर्ने, यहाँ एनसीसी भनेको नेक क्यानल सेलहरू पनि हुन्छन् र यो दुईवटा जुन यस्तो यस्तो गरेको छ नि यो सबै यिनीहरूलाई एनसीसी भन्छन्, नेक क्यानल सेल। यो हजुरको नेक सेल हो, यो भनेको नेक सेल हो, मतलब यहाँ नेक सेल हुन्छ र यो र यो एनसीसी हो। एनसीसीको नम्बर लगभग 4 देखि 6 सम्म हुन्छ र यो नेक सेलको नम्बर कतिदेखि कतिसम्म हुन्छ भन्दाखेरि एक्ज्याक्टली 6वटासम्म हुन्छ है, 6सम्म हुन्छ र नेक क्यानल सेल 4 देखि 6सम्म हुन्छ। र यो तल जुन छ एउटा क्याप सेल हुन्छ, यहाँ क्याप सेल हुन्छ, यो भाग जुन छ नि यो क्याप सेल हो। यो क्याप सेल 4वटा हुन्छ र यसरी यिनीहरूको स्ट्रक्चर हुन्छ। अब यिनीहरूले कसरी आर्किगोनिया 4ले के कसरी त्यो इगहरू रिप्रोड्युस गर्छ होला र कसरी फर्टिलाइजेसन गर्छ त्यो भन्दाखेरि जुन मैले भने यहाँ भनेछु, आर्किगोनिया 4 फिमेल सेक्स अर्गन हो र त्यो फिमेल सेक्स अर्गनले एउटा स्टाल राखेको हुन्छ र एउटा फिमेल रिसेप्टेकल राखेको हुन्छ। फिमेल रिसेप्टेकल 8वटा लोब हुन्छ है र स्टाल 3 देखि 5 सेन्टिमिटरको हुन्छ र फिमेल रिसेप्टेकल 8 लोब हुन्छ। 8 लोब जुन छ 12 देखि 16 सेन्टिमिटरको हुन्छ। कति सेन्टिमिटरको हुन्छ? 12 देखि 16 सेन्टिमिटरको, 12 देखि 16 सेन्टिमिटर होइन, 12 देखि 16वटा हुन्छ। अनि त्यो 12 देखि 16 जुन लोबहरू हुन्छन् त्यो प्रत्येक लोब अप्पर लोब जुन छ फोटोसिन्थेटिक रिजनमा डिभाइड भएको हुन्छ भने लोवर रिजन स्टोरेज रिजनमा डिभाइड भएको हुन्छ। यो भए पश्चात हामीहरूले माथितिर फोटोसिन्थेटिक रिजन हेऱ्यौँ र तलतिर स्टोरेज रिजन हेऱ्यौँ। अनि यो जुन यिनीहरूको रिजन हेर्दाखेरि हामीहरूले एरेन्जमेन्ट कस्तो हेर्छौँ भने यिनीहरूको एरेन्जमेन्ट बेसी पेटल एरेन्जमेन्टको हुन्छ। बेसी पेटल एरेन्जमेन्ट भनेको त्यस्तो एरेन्जमेन्ट हो जसमा जुन त्यो यङ्गर हुन्छ त्यो सेन्टरतिर हुन्छ र ओल्डर जुन छ त्यो मार्जिनतिर हुन्छ। जस्ट उल्टा छ के, N3DO 4 को जस्ट उल्टा छ त्यो बेसी पेटल एरेन्जमेन्ट, यो एरेन्जमेन्ट हो। अनि त्यस पछाडि हामीहरू त्यहाँबाट त्यहाँ हेरेको थियौँ पेरी जाइनियममा त्यो आर्किगोनियमहरू एट्याच भएका थिए कि ह्याङ भएका थिए नि त्यो भन्ने, अनि त्यो मात्र भन्दैन, अनि त्यो तिनीहरू कभर गरेका हुन्छन्। पेरिजाइनियममा एट्याच हुन्छन् र आर्किगोनियमहरू कसमा कभर गरेका हुन्छन् त स्टाल र पेरिचाइटियमबाट कभर गरेका हुन्छन्। र हामीले एउटा आर्किगोनियमलाई निकालेर हेर्दाखेरि हामीहरूले त्यहाँ के हेर्थ्यौँ, दुईवटा भागमा डिभाइड गरेको हुन्छन्, एउटा भेन्टर र एउटा नेक। जुन भेन्टर हुन्छ त्यतातिर इग सेल हुन्छ र नेकमा के थियो एनसीसी थियो। अनि त्यस पछाडि नेक सेल थियो, भेन्टर क्यानल सेल थियो। नेक सेल 6वटा हुन्छ, सब भनिदिने के, नेक सेल 6वटा हुन्छ, नेक क्यानल सेल 4 देखि 6वटा हुन्छ, क्याप सेल 4वटा हुन्छ, यो सब भनिदिने। अनि त्यो भनिसकेपछि अब यिनीहरूको यो इग पनि अब फर्टिलाइजेसन कसरी हुन्छ भन्दाखेरि जब फर्टिलाइजेसनको कुरा गरौँ है, फर्टिलाइजेसन कसरी हुन्छ। अब त्यता हामीहरूले आर्किगोनिया 4बाट एन्थ्रोजोइड निकालिसकेछौँ र यता जुन छ हामीहरू यो डेहिसेन्स कसरी हुन्छ मैले त भनेन। यो फिमेल आर्किगोनिया 4 को डेहिसेन्स कसरी हुन्छ, जुन यो नेक क्यानल सेल र भेन्टर क्यानल सेल छ नि त्यो डिसइन्टिग्रेट हुन्छ र त्यो म्युसिलेज बन्छ र म्युसिलेज बनेपछि त्यसमा क्याप सेल थ्रु त्यो ज्याकेट वाल जुन छ नि त्यो ज्याकेट वाल थ्रु त्यसमा पानी भर्छ र पानी भरेपछि त्यसमा प्रेसरहरू एक्सर्ट हुन्छ र प्रेसर एक्सर्ट भएपछि त्यो के हुन्छ, क्याप सेल फुट्छ र फुटेपछि त्यो इग सेलसम्म जाने एउटा बाटो बन्छ होइन। अनि अब फर्टिलाइजेसनको अब प्रोसेस आउँछ। अब यसमा हुन्छ के त, यसको लागि के चाहिन्छ, फर्टिलाइजेसनको लागि म सुरुमै भनेको थिएँ वाटर चाहिन्छ, वाटर मिल्यो, वाटरमा हुन्छ। अनि तब हुन्छ के त भन्दाखेरि जुन त्यो फिमेल थ्यालस छ नि र मेल थ्यालस छ, त्यो फिमेल थ्यालसले एउटा हार्मोन भनौँ सेक्रेट गर्छ। आर्किगोनियमले एउटा हार्मोन सेक्रेट गर्छ, त्यसले भन्छ मेलिक एसिड अथवा सुक्रोज मेलिक एसिड र सुक्रोज सेक्रेट गर्छ। त्यो किन सेक्रेट गर्यो होला भन्दाखेरि एट्र्याक्ट गर्नको लागि, एन्थ्रोजोइडहरू त्यस्तै त आउँदैनन्, तिनीहरूले एट्र्याक्ट गर्नको लागि मेलिक एसिड MALLIC एसिड र के त अर्को सुक्रोज सेक्रेट गर्छ। कसैले त आर्किगोनियमले सेक्रेट गर्छ र त्यो सेक्रेट गरेपछि त्यो एन्थ्रोजोइडहरू एट्र्याक्ट हुन्छ र त्यो जान्छन् फिमेल थ्यालससम्म पुग्छन् र आर्किगोनियमसम्म पुग्छन् र आर्किगोनियमको जुन त्यो पाथवे बन्ने थियो त्यहाँ गएर तिनीहरूले इगसम्म पुग्छन् र त्यसमा न्युमरस एन्थ्रोजोइडहरू जान्छन् के, एउटा मात्र जाँदैन, न्युमरस एन्थ्रोजोइडहरू जान्छन्। तर फ्युज हुँदाखेरि एउटा मात्र फ्युज हुन्छ र त्यसपछि के भन्छ, फ्युज भएपछि जाइगोट बन्छ है, जाइगोट बन्छ। अब यो भए पश्चात यिनीहरूको 2N वाला स्पोरोफाइटिक स्टेज सुरु हुन्छ। अब स्पोरोफाइटिक स्टेजमा हुन्छ के त भन्दाखेरि अब जाइगोट जुन छ त्यसले एउटा थिक वाल सेक्रेट गर्छ र ऊ स्पोरमा कन्भर्ट हुन्छ।
ये थिक वाल सेकेट गरेन भने ऊ स्पोर भएन। ऊ स्पोर कब बन्छ जब थिक वाल त्यो ज्याकेटले आफ्नो वरिपरि सेकेट गर्छ। जस्तै यो ज्याकेट हो भने यसले आफ्नो वरिपरि यसरी थिक वाल सेट गर्यो र त्यो थिक वालको कारणले ऊ स्पोर भनियो। अब स्पोरोफाइटमा हुन्छ के त भन्दाखेरि म भन्छु यो हो स्पोरोफाइटको स्ट्रक्चर। अब यो स्पोरोफाइटको स्ट्रक्चरमा हामीहरूले के हेर्छौँ त, यस्तो स्ट्रक्चरको हुन्छ के स्पोरोफाइट कस्तो स्ट्रक्चरको हुन्छ, यस्तो स्ट्रक्चरको हुन्छ। र यो स्पोरोफाइटको यो जुन यो पार्ट छ नि यसलाई हामीहरूले के भन्छौँ भन्दाखेरि यसलाई हामीहरूले फुट भन्छौँ। के भन्छौँ? फुट भन्छौँ। र यो जुन इलोङ्गेटेड सिलिन्ड्रिकल पार्ट छ यसलाई हामीहरूले सेटा भन्छौँ है, सेटा भन्छौँ। र यस पछाडि यसमा यो जुन छ नि यो ज्याकेट वाल हो है, यो ज्याकेट वाल हो। यो जुन छ यसलाई हामीले के भन्छौँ भन्दाखेरि यसलाई हामीले क्याप्सुल भन्छौँ, क्याप्सुल भन्छौँ। र यो जुन छ यसलाई हामीले के भन्छौँ? पेरिजाइनियम भन्छौँ, पेरिजाइनियम। र यो यसलाई हामीले क्यालिप्ट्रा भन्छौँ, क्यालिप्ट्रा है। अब यो सब हेर्दाखेरि कहाँबाट यो पेरिजाइनियम कहाँबाट क्यालिप्ट्रा कहीँबाट आएन। त्यो जुन के थियो हामीहरूले आर्किगोनियमको जब फिगर बनाएको थियौँ, ड्रइङ बनाएको थियौँ त मैले के गरेको थिएँ, एउटा यहाँ ह्याङ्गिङ गरेको एउटा भाग थियो नि, ह्याङ्गिङ गरेको आर्किगोनियम जहाँ ह्याङ गरेको थियो, आर्किगोनियम जुन थियो त्यसरी ह्याङ गरेको थियो नि, त्यो ह्याङ्गिङ पार्ट जुन छ त्यो इलोङ्गेट भएर यो पेरिजाइनियम बनेको। र अर्को यो जुन छ क्यालिप्ट्रा कहाँबाट बन्यो त पेरिचाइटियमको भाग हो के, त्यो त्यहीँको भाग हो। भने पछाडि यो फुट जुन छ त्यो पछि बनेको कारणले 2n भयो, जाइगोट पछि बनेको कारणले 2n भयो। र यो सेटा पनि 2n हुन्छ। र यो क्यालिप्ट्रा जुन छ, क्यालिप्ट्राहरू जुन छ पेरिजाइनियमहरू जुन छन् यिनीहरू त n भए होइन, किनभने त्यो आर्किगोनियमको फेजमा भएको त इलोङ्गेट मात्र भएर यता आएको हो कभरिङ गर्नको लागि। भने पछाडि यिनीहरू ग्यामेटोफाइटिक भए। र यो क्याप्सुल कस्तो हुन्छ भने पछाडि यो पनि 2n जो हुन्छ होइन। अब यो स्पोरोफाइटको स्ट्रक्चर हो। अब यसको बारेमा हामीहरूले के बुझ्ने भन्दाखेरि यसको बारेमा मैले यहाँ लेखेको छु। जस्तै यो स्पोरोफाइटमा के हुन्छ भन्दाखेरि जुन ऊ स्पोर निकाले थियो नि, फर्टिलाइजेसन पछि के बनेको थियो? ऊ स्पोर बनेको थियो। स्पोर त पहिला भनेको थियो जाइगोट बनेको थियो। जाइगोटले थिक वाल सेकेट गरेपछि त्यो के भन्यो? ऊ स्पोर बन्यो। र ऊ स्पोरबाट स्पोरोफाइट बन्छ के। र यसमा जुन यो नेक क्यानल सेल हुन्छ तिनीहरूको त्यो डिजेनेरेट हुन्छ। र ज्याकेट वाल 1 देखि 4 लेयरको जुन त्यो क्यालिप्ट्रा बनेको हो नि ज्याकेट वाललाई कभर गर्नको लागि, र यो पेरिजाइनियमले यसले कभर गर्छ नि, सब यसमा भन्ने हो। र एउटाको इन्डिभिजुअल हेरौँ है, इन्डिभिजुअल एउटाको मैले भन्छु हेर्नुहोस् त। जस्तै यो जुन छ यसमा हामीले हेर्छौँ भने फुट जुन छ, फुट कहाँ छ? यो फुट हो। यो फुट कस्तो हुन्छ? सोलन बेसल पार्ट हो। र यसले एट्याचिङ र एन्कोरिङमा मद्दत गर्छ, यसले एट्याचमेन्टमा मद्दत गर्छ है। र यसले एब्जर्प्सनमा पनि गर्छ मद्दत। यहाँबाट न्युट्रिएन्ट्सहरू यदि माथिबाट तल आउँछन् भने यसले न्युट्रिएन्ट्सहरूले एब्जर्प्समा मद्दत गर्छ। र सेटा जुन छ कस्तो हुन्छ त? लङ र सिलिन्ड्रिकल हुन्छ है। र यो जुन छ फुट, यो फुट र यो क्याप्सुलको बिचमा छ, त्यसैले इट इज प्रेजेन्ट इन बिट्विन फुट एन्ड क्याप्सुल भनियो। र यसले त्यो न्युट्रिएन्ट्सहरूलाई यो क्याप्सुलसम्म पुगाउनमा मद्दत गर्छ, यो क्याप्सुलसम्म पुगाउनमा मद्दत गर्छ है। अब त्यस पछाडि यो क्याप्सुल के हो त? यो क्याप्सुल मेन पार्ट हो। जुन यो क्याप्सुल छ यो ओभल राउन्ड स्ट्रक्चरको छ होइन, ओभल राउन्ड स्ट्रक्चरको छ। यसमा के छ त? यो जुन छ यसलाई भन्छौँ हामीहरूले के भन्छौँ भन्दाखेरि यसमा यो इलेटर्स हो। के हो यो? इलेटर्स हो है। स्पाइरली कोल हुन्छन्, हाइग्रोस्कोपिक नेचरको हुन्छन्। अनि त्यस पछाडि यसमा हाम्रो स्पोरहरू हुन्छन्। के हुन्छन् त? स्पोरहरू हुन्छन्। यो जुन छ गोलो गोलो नि यो के हो? स्पोर हो। अब यो ज्याकेट वालमा यी दुईवटा हुन्छन्। र जब यिनीहरूले कसरी यिनीहरू आफैले जाँदैन डेसेन्स यिनीहरू कसरी हुन्छ भन्दाखेरि जब त्यो क्याप्सुल एकदम मेच्योर हुन्छ है, मेच्योर हुन्छ त्यो बेलामा यो जुन यो सेटा छ यो इलोङ्गेट हुन्छ र यो बाहिर निस्किन्छ, यसरी बाहिर निस्किन्छ, यो कभरिङहरूबाट बाहिर निस्किन्छ। र बाहिर निस्केर यो क्याप्सुल भन्ने पार्ट जुन छ त्यो सनलाइटमा एक्सपोजमा हुन्छ। र सनलाइटको एक्सपोजमा जब आउँछ त्यति बेला त्यो फुट्छ। र फुटेपछि त्यो जुन यसभित्रको यो स्पोरहरू हुन्छन् तिनीहरू डिस्पर्स हुन्छन्। र डिस्पर्स त्यस्तै हुन्नन्। यसमा के थियो? इलेटर्सहरू हुन्छन्। र त्यो इलेटर्सहरू के हुन्छन्? हाइग्रोस्कोपिक नेचरको हुन्छन्। र हाइग्रोस्कोपिक भनेको स्प्रिङ जस्तो नेचर के, स्प्रिङलाई यसले
यसरी हामीले कन्ट्र्याक्ट गरेर राख्यौँ भने छोडेपछि के हुन्छ झन् यहाँ भाग्छ नि यसरी यहाँ राख्यो भने यस्तो हुन्छ। त्यस्तै यो हाइग्रोस्कोपिक नेचरको कारणले यसलाई टाढा टाढा डिस्पर्स गर्नमा मद्दत गर्छ। कसैले यो इलेक्टर्सले। अब यसरी हुन्छ यो यिनीहरूको फेरि यिनीहरू जमिनमा छर्छन् होइन, जमिनमा छर्छन् र अब यिनीहरूको जर्मिनेसन कसरी हुन्छ भन्दाखेरि हेरौँ है, जुन स्पोरहरू त्यो आए तिनीहरू साना साना हुन्छन् र स्फेरिकल स्ट्रक्चरको भएको कारणले यिनीहरू जब फेभरेबल कन्डिसन पाउँछन् त्यो यिनीहरूले वाटरहरूले एब्जर्ब गर्छन् र यिनीहरूको साइज के हुन्छ बढ्छ र तिनीहरू डिभाइड्स हुन्छन् र दुईवटा अनइक्वल सेलहरू बनाउँछन्। स्मलर सेल है एउटा लार्जर सेल बनाउँछ। अब मैले जुन भने जस्तै यहाँ के बनाएँ, जुन यो के हो जाइगोट, यो जाइगोट हो र जाइगोटको यता के लाग्यो थिक वाल लाग्यो भनेपछि यो के भयो स्पोर भयो होइन, स्पोर होइन एउटा स्पोरको कन्डिसनमा आएछ नि, स्पोर हो यो स्पोर हो। अनि यो स्पोरले अब पानीहरू यसमा जान्छ र इन्लार्ज हुन्छ। इन्लार्ज भएपछि यसमा के भयो पानीहरू भरे जस्तै पानीहरू भरेपछि यिनीहरू इन्लार्ज भएपछि यसको प्रेसर रेस्टरको कारणले यो दुईटामा डिभाइड हुन्छ होइन, यो दुईटामा डिभाइड हुन्छ र अनइक्वल सेल्सको बन्छ, एउटा ठुलो बन्छ र एउटा सानो बन्छ। यो इक्वल सेल्सको होइन अनइक्वल सेल्सको बन्छ होइन। अनि जुन स्मलर सेल हुन्छ त्यो एकदम रिपिटेडली डिभाइड हुन्छ। स्मलर सेल जुन छ यो स्मलर सेल छ, यो लार्जर सेल छ। जुन स्मलर सेल छ यसबाट के बन्यो त राइजोइड बन्यो होइन, राइजोइड बन्यो र जुन लार्जर सेल छ त्यो रिपिटेडली डिभाइड हुन्छ र थेलस बन्छ। यसरी यिनीहरूको जर्मिनेसन हुन्छ, स्पोरको जर्मिनेसन यसरी हुन्छ र यो भएपछि के बन्यो एउटा न्यू थ्यालस बन्यो। यसरी भएको के यो जर्मिनेसन अफ स्पोरमा एउटा स्पोर हुन्छ, त्यो स्पोर पानी भर्छ, यसभित्र पानी भर्छ अनि पानी भरेको कारणले फेभरेबल कन्डिसन पानी भरेको कारणले यसको साइज इन्लार्ज हुन्छ र दुईटामा डिभाइड हुन्छ। एउटा अनइक्वल सेलमा डिभाइड हुन्छ, एउटा स्मलर र एउटा लार्जर। स्मलर जुन छ राइजोइड रिपिटेडली डिभाइड भएर राइजोइड बनाउँछ र लार्जर सेलले रिपिटेडली डिभाइड भएर थेलस बनाउँछ र यो फेरि न्यू थेलसमा डिभाइड हुन्छ, न्यू थेलसमा फर्मेसन हुन्छ र यसरी यिनीहरूले के गर्छन् त आफ्नो पुरा लाइफ साइकल कम्प्लिट गर्छन्। अब यिनीहरूको लाइफ साइकललाई इक्जाममा कसरी लेख्ने त सबै लेख्न पर्दैन, मैले समरी मात्र भन्छु, डिस्क्रिप्सन एकदम समरी सानोमा कन्क्लुजन भन्छु है। हेर्नुहोस् मर्केन्सिया के हो, पहिला मर्केन्सियाबाट सुरु गर्ने। मर्केन्सिया कहाँ पाइन्छ, मोइस्ट ड्याम्प सेडी प्लेसमा पाइन्छ। अनि यिनीहरूको मोर्फोलोजी पनि भन्दिनँ इन्ट्रोडक्सनमा। यिनीहरूको मोर्फोलोजीमा भन्दाखेरि यिनीहरू कस्तो हुन्छन्, मोर्फोलोजीमा यिनीहरूको जेमा कप हुन्छ, यिनीहरूको मिडरिब हुन्छ यिनीहरूको थ्यालसमा र यिनीहरूको एपिकल नोच हुन्छ जुन ग्रोइङ पोइन्ट हुन्छ। अनि त्यो भने पछाडि फेरि जाने भेन्ट्रल सर्फेसमा, डोर्सल सर्फेसको कुरा गरेँ, भेन्ट्रल सर्फेसमा के हुन्छ राइजोइडहरू हुन्छ। राइजोइड दुईवटा प्रकारको हुन्छ, एउटा एउटा एपेन्डिकुलेट र एउटा स्मुथ हुन्छ। अनि स्केल्स हुन्छ, स्केल्स भेन्ट्रल सर्फेसतिर हुन्छ। स्केल जुन छ त्यो दुईवटा हुन्छ, एउटा लिगुलेट स्केल र एउटा एपेन्डिकुलेट स्केल होइन। मैले त्यो राइजोइडमा एउटा ट्युबरकुलेटेड स्केल हुन्छ र स्केलमा लिगुलेट स्केल र एपेन्डिकुलेट स्केल हुन्छ। यो भनेपछि के भन्ने, अब रिप्रोडक्सनतिर जाने, इट रिप्रोड्युस बाई टु मेथड्स, भेजिटेटिभ रिप्रोडक्सन मेथड एन्ड सेक्सुअल रिप्रोडक्सन मेथड। एन्ड सेक्सुअल रिप्रोडक्सन मेथड इज एब्सोल्युटली हुँदै हुन्न भनेर अप्सन भनिदिने। अब त्यस पछाडि के भने पछाडि यसमा भेजिटेटिभ रिप्रोडक्सन कसरी हुन्छ, तीनवटा मेथडबाट हुन्छ। के फ्रागमेन्टेसन मेथडबाट हुन्छ, एडभान्टेजेसबाट हुन्छ अनि जेमा फर्मेसनबाट हुन्छ। त्यो भन्ने, त्यो डिस्क्राइब गर्न पर्दैन, त्यति मात्र भन्ने। अनि त्यस पछाडि सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन हुनको लागि अब हामी लाइफ साइकल भन्दैछौँ, यसमा गेमेटोफाइटिक र स्पोरोफाइटिक दुइटै स्टेज हुन्छ भने पछाडि यसमा सिर्फ त्यति कुरा जुन मैले माथि भने त्यति कुरा माथि मात्र लेख्ने र अब रिप्रोडक्सनको लागि त्यो गेमेटोफाइटिक सुरुमा लेख्ने अनि त्यसपछि स्पोरोफाइटिक लेख्ने हुन्छ। के भयो थियो गेमेटोफाइटिक सुरुमा यसमा अल्टरनेसन अफ जेनेरेसन सो गर्छ कि एउटा पछि अर्को आउँछ होइन। भने पछाडि सुरुमा या त स्पोरोफाइटिकबाट सुरु गर, 2n सुरु गर, जाइगोटबाट एउटा सुरु गरेर, या त जाइगोटबाट नसुरु गरेपछि गेमेटोफाइटबाट पनि सुरु गर्न पाइन्छ। अब यो गेमेटोफाइटबाट कसरी सुरु गर्ने त भन्दाखेरि म भन्छु गेमेटोफाइटबाट कसरी सुरु गर्ने त।
अब ग्यामेटोफाइटबाट भन्दाखेरि हामीहरूले सुरुबाट स्पोरबाट सुरु गर्न पर्छ के। यिनीहरूमा स्पोर जुन हुन्छ त्यो ग्यामेटोफाइट हुन्छ। भने पछाडि त्यो स्पोर जुन छ त्यो के हुन्छ, रिपिटेडली त्यसमा वाटरहरू भर्छन्। वाटर भरेपछि त्यो दुइटामा डिभाइड हुन्छ, एउटा ठुलो हुन्छ एउटा सानो हुन्छ। ठुलो जुन छ राइजोइड डेभलप गर्छ र सानो जुन छ स्केल राइजोइड र थ्यालस डेभलप हुन्छ। र थ्यालस भएपछि यसमा मेल थ्यालस र फिमेल थ्यालस हुन्छ होइन। मेल थ्यालसको रिप्रोडक्सन यसरी गर्दै गर्दै आउने कि मेल थ्यालसमा के हुन्छ, मेल थ्यालसको सेक्सुअल अर्गन ग्यामेटोफोर हो। ग्यामेटोफोरमा के हुन्छ, 2 देखि 3 सेन्टिमिटरको स्टाल्क हुन्छ र 8वटा लोब हुन्छ। मेल रिसेप्टेकल हुन्छ, त्यसमा लोब हुन्छ। र त्यो प्रत्येक 8वटा लोबमा के हुन्छ, प्रत्येक 8वटा लोबमा एन्थ्रिडियमहरू हुन्छ। र त्यो एन्थ्रिडियल चेम्बरभित्र एन्थ्रिडियम हुन्छ र एन्थ्रिडियल चेम्बर जुन छ ओपन हुन्छ ओस्टियोल र एयर चेम्बर ओपन एयरपोर, यो सब भनिदिने यसमा। अनि एउटा कुनै एन्थ्रिडियमलाई हेऱ्यो भने त्यसमा एन्डोसाइड मदर सेल हुन्छ। जुन एन्डोसाइड मदर सेलमा पानी यदि ज्याकेट वालबाट पानी भऱ्यो भने त्यो पानी भरिन्छ र पानी भरेपछि त्यो फुट्छ र त्यसबाट एन्थ्रोजोइड निस्किन्छ। एन्थ्रोजोइड निस्केपछि अब फेरि अर्कोनियममा जाने। अब फिमेल रिसेप्टेकल हुन्छ। फिमेल रिसेप्टेकलमा के हुन्छ, 3 देखि 5 सेन्टिमिटरको स्टाल्क हुन्छ। फिमेल रिसेप्टेकल हुन्छ, त्यसमा 8वटा लोब हुन्छ। 8वटा लोबहरू अप्पर रिजन र लोवर रिजनमा डिभाइड हुन्छ। अप्पर रिजन कस्तो हुन्छ भन्दाखेरि तिनीहरू फोटोसिन्थेटिक रिजन हुन्छ अप्पर रिजन, र लोवर रिजन कस्तो हुन्छ भन्दाखेरि यिनीहरू लोवर रिजन भन्दाखेरि स्टोरेज रिजन हुन्छ। र त्यो लोवर रिजन स्टोरेज रिजनतिर आर्किगोनियमहरू एट्याच भएका हुन्छन्। कसमा, पेरिजानियम र पेरिजाइटियमले त्यसलाई कभर गरेको हुन्छ। र त्यसमा स्टाल्क हुन्छ। त्यो स्टाल्कहरूको कारणले आर्किगोनियमहरू के हुन्छन्, कभर हुन्छन् यो भन्ने। अनि त्यस पछाडि एउटा कुनै आर्किगोनियमलाई हेर्दाखेरि हामीहरूले त्यसमा भेन्टर र नेक हेर्छौँ। भेन्टर जुन छ त्यसमा हिक सेल हुन्छ र नेकतिर हजुरको एनसिसी र भिसिसी हुन्छ, अथवा नेक क्यानल सेल र भेन्टर क्यानल सेल हुन्छ। अब हिक सेलहरू, अब त्यसमा त यो एनसिसी र भिसिसी के हुन पऱ्यो, डिजेनेरेट हुन पऱ्यो। र त्यसमा म्युसिलेज बन्छ। म्युसिलेज भनेपछि त्यो त्यसबाट ज्याकेट वाल जुन हुन्छ नि, त्यो ज्याकेट वालबाट पानी भर्छन् कि। पानी भरेपछि त्यो पानीको थ्रु त्यसको जुन क्याप्सुल हुन्छ त्यो ब्रस्ट हुन्छ। ब्रस्ट भएपछि त्यो एउटा पाथवे बन्छ। र पाथवे बनेपछि त्यसमा आर्किगोनियमहरू जुन हुन्छन्, आर्किगोनियमको सेल हुन्छ त्यहाँसम्म त्यो वाटर मिडियममा त्यो आर्किगोनियमले के गर्छ, मेलिक एसिड र सुक्रोज सेक्रेट गर्छ। त्यो सुक्रोज र मेलिक एसिड सुक्रोज गरेपछि एन्थ्रोजोइडहरू एट्याच हुन्छन्। र एन्थ्रोजोइड एट्याच भएपछि तिनीहरू एन्थ्रोजोइडहरू कहाँ पुग्छन् त, तिनीहरू कसमा पुग्छन् भन्दाखेरि तिनीहरू कसमा पुग्छन्, आर्किगोनियमको सेलसम्म पुग्छन्। न्युमरस जान्छन् तर फर्टिलाइज को हुन्छ, एउटा मात्र हुन्छ। र त्यो भने पछाडि त्यहाँ हामीहरू आएपछि जाइगोट बन्छ होइन। जाइगोट बनाऊ। अब 2n आयो। अब यता बेला फेरि स्पोरोफाइटको कन्डिसन नभए लगाउने। स्पोरोफाइटको हेडिङ दिने, स्पोरोफाइटको बारेमा डिस्कस गर्ने। स्पोरोफाइटमा के थियो, स्पोरोफाइटमा जुन जाइगोट हुन्छ त्यो एउटा थिक वाल सेट गर्छ जसले स्पोर बनाउँछ। स्पोर बनेपछि फेरि के हुन्छ, स्पोर बनेपछि फेरि के हुन्छ भन्दाखेरि स्पोर बनेपछि त्यहाँ भिसिसी र एनसिसी जुन हुन्छ त्यो जेनेरेट हुन्छ। अनि त्यसमा जुन त्यो पेरिजाइनियम हुन्छ त्यसले कभरिङको रूपमा काम गर्छ। र केलिप्टरले पनि प्रोटेक्सनको रूपमा काम गर्छ। कसलाई त, क्याप्सुलहरूलाई। अनि यसको यदि स्पोरोफाइट बन्छ, स्पोरपछि के हुन्छ, स्पोरपछि के हुन्छ, जाइगोट पछि के बन्यो, स्पोरपछि के बन्यो, स्पोरोफाइट बन्यो। यदि रिपिटेडली डिभाइड भयो भने तब के बन्यो, स्पोरोफाइट बन्यो। अब स्पोरोफाइट कस्तो हुन्छ त, स्पोरोफाइट जुन छ 2n हो भनेको, स्पोरोफाइट 2 भनेको 2n हो। अब त्यस पछाडि के भनिदिने, यसमा स्पोरोफाइटिक स्टेजमा के हुन्छ त, एउटा फुट हुन्छ, सेटा हुन्छ, क्याप्सुल हुन्छ। जुन फुट हुन्छ त्यसबाट खानाहरू भित्र आउँछन् होइन। अनि त्यो सेटाबाट एउटा पासेजको रूपमा काम गर्छ र क्याप्सुलमा त्यो खानाहरू पुग्छन्। र त्यहाँ इलेटर्स र स्पोरहरू हुन्छन्। इलेटर्स हाइग्रोस्कोपिक नेचरको हुन्छ, इलेटर्सहरू हाइग्रोस्कोपिक नेचर हुन्छ, र स्पोरहरू डिस्पर्स हुन्छ इलेक्ट्रसको कारणले होइन। अनि त्यसरी तिनीहरू जमिनमा छर्छन्। जमिनमा छरेपछि फेरि त्यो स्पोर रिपिटेडली वाटर मिडियममा जान्छ। वाटर मिडियममा फेरि त्यही प्रोसेस सुरु हुन्छ भनेपछि हाम्रो लाइफ साइकल कम्प्लिट भयो। अब यही सबै लेख्ने हो। अब मैले यसको फिगर बनाउँछु, सजिलो बनाउँछु है। हेर्नुहोस् त फिगर कस्तो हुन्छ लाइफ साइकल अफ मर्केन्सियाको। ल साथीहरू, यो हामीहरूको के हो, यो हामीहरूको हो लाइफ साइकल अफ मर्केन्सिया। मैले के गरेँ त, एउटा यो मेल थ्यालस हो। यो मेल थ्यालसलाई पहिले मैले यहाँसम्म पुगाउन खोजेँ। मैले यसलाई एन्थ्रोजोइड बनाउन खोजेँ है। एन्थ्रोजोइड बनाउने हो। एन्थ्रोजोइड बनाउनको लागि यहाँदेखि यो सुरु भएछ। यहाँ 2 देखि 3 सेन्टिमिटरको स्टाल्क, यो मेल रिसेप्टेकललाई मैले यसलाई भेन्ट्रली काटेँ भने यसरी मैले हेर्छु। अनि हेरेपछि भर्टिकल सेक्सन यस्तो हेरिन्छ। र यो के हो त, यो के हो, मेल रिसेप्टेकल होइन। अनि त्यो भने पछाडि यसमा के थियो, यसमा यहाँ एन्थ्रिडियमहरू थिए। र एन्थ्रिडियमलाई एउटा एन्थ्रिडियम यहाँ हेऱ्यो भने यस्तो हेरिन्छ। अनि त्यस पछाडि यसबाट एन्थ्रोजोइड निस्क्यो। अनि एन्थ्रोजोइड निस्केपछि फेरि मैले फिमेलमा गएपछि फिमेललाई अब यो त हाम्रो एन्थ्रोजोइड बनेर मेच्योर भइसक्यो, प्रिपेयर रेडी भयो। तर हामीले अब फिमेललाई रेडी गराउन पऱ्यो। पहिला मेल रेडी हुन्छ, फेरि फिमेल रेडी हुन्छ है। भने पछाडि एउटा कुरा मैले यहाँ बिर्सेछु भन्न, यिनीहरू डोइसियस हुन् के, डोइसियस हुन् भने किन डोइसियस हुन्, किनभने यिनीहरूको सेक्स अर्गन एउटै कुनै
एउटैमा हुन्न, एउटै थ्यालसमा त हुन्न, फरक फरक थ्यालसमा हुन्छ। मेल थ्यालसमा र फिमेल थ्यालस फरक फरक हुन्छ। सेक्स अर्गनहरू एउटै थ्यालसमा त हुन्नन् भने पछाडि यिनीहरू डोइसियस हुन्। अनि यो भने पछाडि यो जुन छ यो फिमेल रिसेप्टेकल हो। फिमेल रिसेप्टेकलबाट यो यसरी यसलाई काटेर हेर्दाखेरि भर्टिकल सेक्सनबाट हामीहरूले यदि फिमेल रिसेप्टेकलको काट्यो भने हामीहरूले यस्तो हेर्छौँ। अनि यसमा ह्याङ्गिङ गरेको हुन्छन् आर्किगोनियमहरू। आर्किगोनियमलाई एउटा आर्किगोनियम यहाँ हेऱ्यो भने यस्तो हुन्छ। अनि त्यस पछाडि यहाँबाट हामीहरूले के पायो त, के बन्यो त, यहाँबाट जाइगोट बन्छ होइन। अनि यो यिनीहरू जब फर्टिलाइज हुन्छन् त जाइगोट बन्यो। जाइगोट बनेपछि स्पोर थिक वाल सेट गरेर स्पोर रिपिटेडली डिभाइड भएर स्पोरोफाइट बन्छ। स्पोरोफाइट पछि तिनीहरूले के हुन्छन् स्पोरोफाइट पछि भन्दाखेरि, स्पोरोफाइट भनेपछि यिनीहरूले यो बाहिर इन्लार्ज हुन्छ, सनलाइटमा एक्सपोज हुन्छ र त्यसबाट स्पोर निस्किन्छ। यो के हो, स्पोर हो। र स्पोर रिपिटेडली डिभाइड हुन्छ, दुईवटामा डिभाइड हुन्छ, एउटा लार्जर एउटा स्मलर। लार्जरवाला जुन छ त्यो थ्यालस हुन्छ र स्मलरवाला जुन छ त्यो रोइजर बन्छ। अनि यसरी जुन छ यो फेरि प्रोसेस रिपिट हुन्छ। यसरी यिनीहरूको लाइफ साइकल कम्प्लिट हुन्छ। यसरी यही जो हो। अब यस पछाडि मैले अर्को कुरा एउटा गर्छु जुन हाम्रो इम्पोर्टेन्ट पनि छ भन्दाखेरि 2 मार्क्समा सोध्न सक्छ। यिनीहरूको इकोनोमिक इम्पोर्टेन्स के हो, यिनीहरूको होइन, यिनीहरूको इकोनोमिक इम्पोर्टेन्स मैले स्पारो 11को पनि बिर्सेछु भन्न 3-3वटा मात्र याद गर्ने हुन् साइन्टिफिक नेमहरू। आफूलाई सजिलो लागेको खोज्ने बुकबाट त्यही मात्र याद गरिदिने भइहाल्छ 11 क्लासको लागि। यो मर्केन्सियाको इकोनोमिक इम्पोर्टेन्समा लेख्न सकिने महत्त्वपूर्ण नामहरू यहाँ छन्। जस्तै यो बगमोस अथवा स्फेग्नम जुन छ यो कटन बनाउनमा र फ्युल बनाउनमा युज हुन्छ है। यसको साइन्टिफिक नेम स्फेग्नम। इक्जाममा यो सी इक्जाममा सोधेको क्वेसन हो। बगमोस र स्फेग्नम दुइटै सोधेको थियो अलग अलग गरेर। एउटा बगमोस भन्छ एउटा स्फेग्नम भन्छ। तिनीहरू फ्युल बनाउनमा अथवा कटन बनाउनमा युज हुन्छन् भनेर बुझ्ने। अनि यो पोलिट्राइचियम जुन छ, यो पोलिट्राइचियम जुन छ नि, यो पोलिट्राइचियम टीको रूपमा हामीहरू लिन्छौँ। जुन व्यक्तिमा किडनीमा स्टोन भइहाल्छ, यदि पथरी हुन्छ गलब्लाडरमा, त्यस्तो केसमा यदि हामी टीको रूपमा पोलिट्राइचियमलाई लियौँ भने त्यो समस्या खतम हुन्छ। अनि यो एन्थोसेरोज जुन छ एउटा महत्त्वपूर्ण प्लान्ट हो। यसले के गर्छ, नाइट्रोजन फिक्सेसनमा मद्दत गर्छ। सानो ब्याक्टेरियाहरूलाई नाइट्रोजन फिक्सेसनमा मद्दत गर्छ है। प्लान्टहरूको लागि एकदम राम्रो छ। अब अल्गीको पनि मैले भिडियोमा यो बिर्सेछु यिनीहरूको इकोनोमिक इम्पोर्टेन्स भनेर भन्न मन गऱ्यो। अल्गीको इकोनोमिक इम्पोर्टेन्स हेर्दाखेरि अल्गीको इकोनोमिक इम्पोर्टेन्स, सो मैले यहाँ अल्गीको पनि लेखेछु केही नामहरू, साइन्टिफिक नेमहरू। जस्तै यो कोरालिना जुन छ नि, यो कोरालिना एउटा त्यस्तो बिरुवा हो जसले खानामा होइन, यसले मेडिसिनको रूपमा लिन सकिन्छ है। मेडिसिनको रूपमा रिङओम, यदि कुनै व्यक्तिलाई रिङओमको इन्फेक्सन छ भने कोरालिना बिरुवा त्यो पाटमा लगायो भने त्यसले राहत दिन्छ, सहायता पुर्याउँछ। अनि यो पोर्फिरा जुन छ यसलाई हामीहरूले फुडको रूपमा युज गर्न सक्छौँ। र अरू केही कमर्सियल युजको रूपमा पनि यो ब्राउन अल्गी, जस्तै ब्राउन अल्गीले कमर्सियल युजको रूपमा प्रयोग गर्न सक्छौँ। जस्तै यसले अल्जेनिक एसिडको रूपमा काम गर्छ र यसले हामीले बेचेर पैसा पनि कमाउन सक्छौँ। अब यति कुरा गर्दै गर्दा यो ब्रायोफाइटा र अल्गी बिचको डिफरेन्स के हो त भन्दाखेरि हामी यति धेरै पढ्यौँ। अब अल्गीहरू कहाँ पाउँछन् त, अल्गीहरू कहाँ पाउँछन् त, पानीमा पाउँछन्, फ्रेस वाटरमा पाउँछन्। अनि ब्रायोफाइटहरू कहाँ पाउँछन् त, ब्रायोफाइटहरू पानीमा पाउँदैनन्, तिनीहरू मोइस्ट एसिडिक ठाउँमा पाउँछन् होइन। अब फेरि त्यस पछाडि हामीहरू जाउँ त्यसमा। हेबिटेट भयो। हेबिटेट पछि यिनीहरूको रिप्रोडक्सन कसरी हुन्छ त, यिनीहरूको रिप्रोडक्सन उगेमस टाइप हो। कसको, ब्रायोफाइटाको। अल्गीको के हो, आइसोगेमस, एनासोगेमस, उगेमस सबै हो। तर जुन हामीले स्पाइरो गरेर पढ्यौँ त्यो आइसोगेमस हो है। मैले यसको सबैको बारेमा भनेछु कि टर्महरू के यसको मिनिङ हो स्पाइरो गरेको टर्ममा हेर्ने। अनि अगाडि रिप्रोडक्सन भयो। रिप्रोडक्सन भए पश्चात हामीहरूले अरू के भन्न सक्छौँ भन्दाखेरि दिमागमा आएन। अनि यिनीहरूको जुन त्यो सेक्स अर्गनहरू हुन्छ के हुन्छ, युनिसेलुलर हुन्छ। कसको, अल्गीको र नन ज्याकेटेड हुन्छ होइन। अनि तर यो ब्रायोफाइटको के हुन्छ त, मल्टिसेलुलर हुन्छ र ज्याकेटेड हुन्छ होइन। अनि त्यस पछाडि मेल सेक्स अर्गन, फिमेल सेक्स अर्गन ब्रायोफाइटको के हो, फिमेल सेक्स अर्गन आर्किगोनियम हो। र अल्गीको के हो, उगोनिया हो भनेर याद गर्ने। अनि यिनीहरूको त्यो साइन्टिफिक नेमहरूबाट पनि याद गर्न सकिन्छ। यसले यसमा मद्दत गर्छ। जस्तै कोरालिनाले कसमा मद्दत गर्यो, रिङओम इन्फेक्सनमा, त्यो अल्गीको। र अनि ब्रायोफाइटामा जुन पनि यो साइन्टिफिक नामहरू मैले भनेको थिएँ त्यो नामहरूलाई युज गरेर
त्यहाँ पनि हामीले भन्न सक्छौँ कि यिनीहरूले कसमा मद्दत गर्छन् होइन। अब जस्तै मैले त्यस्तो त थियो एउटा, के नाम हो त्यसको, पोलिट्राइचियम जुन छ त्यो टीको रूपमा युज गर्दा त्यसले स्टोनहरूलाई बाट राहत दिन्छ, स्टोनहरूबाट बचाउँछ, पथरीबाट बचाउँछ होइन। अनि यसमा ब्रायोफाइटमा इम्ब्रियो इज प्रड्युस फ्रम जाइगोट, जाइगोटबाट इम्ब्रियो प्रड्युस हुन्छ, होइन यो वाला। अनि अल्गीमा त इम्ब्रियोनिक स्टेज अब्सेन्ट हुन्छ। यही सबै यसमा भनिदिने। ल आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ माई भिडियो।